ओ नमस्ते, म प्रेक्षा पराजुली। श्रीकृष्णले युद्ध गर्ने बेलामा अर्जुनलाई भनेका ती सबै कुराहरूको बारेमा चाहिँ यस श्रीमद् भागवत यथारूपको किताबमा लेखिएको छ। म हजुरहरूलाई त्यही जानकारी गराइरहेको छु। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा कुनै पनि दोष देख्दैनन्, तर कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? अर्थात् कुनै विरोधी पक्षले युद्ध वा जुवाका लागि निमन्त्रण गरी क्षत्रियहरू त्यस्तो निमन्त्रणा अस्वीकार गर्दैनन्। स्वीकार्नु अनिवार्य जस्तै हुन्छ। यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई अस्वीकार गर्न सक्दैनथे, किनभने दुर्योधनका पक्षबाट उनलाई युद्धको चुनौती दिएको थियो। यस किसिमको चुनौतीको परिणामको विषयमा विपक्षीहरू अनभिज्ञ पनि हुन सक्दछन् भन्ने विचार अर्जुनको थियो। युद्धको दुष्परिणाममा देखिरहेका हुनाले अर्जुनले उक्त चुनौती स्वीकार्नु सक्दैनथे। परिणाम राम्रो हुने भएका त्यस्तो काम गर्नु अनिवार्य हुन्छ, अन्यथा त्यस्तो काम गर्नुपर्ने बाध्यता हुँदैन। यी सबै कुराको विचार गरेर नै अर्जुनले लडाई नगर्ने निश्चय गरेका हुन्। वंशका विनाशसँगै शाश्वत कुल परम्परामा पनि नाश जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुनुपर्दछ। अर्थात् वर्णाश्रम व्यवस्थामा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नति गर्न र आध्यात्मिक मूल्य प्राप्त गर्न सघाउ पुर्याउनका लागि अनेकौं धार्मिक परम्परा तथा नीति नियमहरू छन्। एउटा परिवारमा जन्मेदेखि मृत्युसम्म सबै संस्कारका लागि त्यस परिवारका वृद्धजनहरू नै जिम्मेवारी हुन्छन्। परिवारका यी वयोवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज साथसाथै रोकिन पुग्दछन् र बाँकी रहेका परिवारका युवा सदस्यहरूमा आध्यात्मिक चरित्रको विकास हुन सक्दछन्। अत कुनै पनि अवस्थामा परिवारका वयोवृद्धजनहरूलाई मार्नु ठिक हुँदैन। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्री दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे विष्णुवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। अर्थात् मानव समाजमा असल सन्तानहरू जन्म भयो भने मात्रै जीवनमा सुख शान्ति तथा आध्यात्मिक उन्नति हुन सक्दछ। राष्ट्र र जनसमुदायको आध्यात्मिक उन्नति गर्नका लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने जन्म भएको मानिन्छ। वर्णाश्रम व्यवस्थाका नियमहरू बनाइएको हो। असल सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा निर्भर गर्दछ। जसरी बालकहरू सजिलैसँग नराम्रो बाटोतिर लाग्दछन्, त्यसै गरी स्त्री पनि पतन हुने तर्फ उन्मुख हुन्छन्। त्यसरी नै बालकहरू र आइमाई दुवैलाई समाजका वयोवृद्ध जनहरूको संरक्षणको आवश्यकता पर्दछ। विभिन्न धार्मिक रीतिरिवाजमा लागिरहे भने स्त्रीहरू व्यभिचारिणी हुन पाउँदैनन्। चाणक्य पण्डितका अनुसार आइमाईहरू सामान्यतया धेरै बुद्धिमानी हुँदैनन्, अत उनीहरू विश्वास गर्न योग्य पनि हुँदैन। त्यसैले तिनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक रीतिरिवाजहरूमा संलग्न गराई राख्नु पर्दछ। यसो गर्नाले उनीहरूमा सतीत्व र भक्ति भाव रहिरहन्छ अनि उनीहरूबाट असल सन्तान जन्मिन्छन् र ती सन्तानहरू वर्णाश्रम व्यवस्थामा भाग लिन योग्य हुन्छन्। यदि वर्णाश्रम धर्मको नाश भयो भने आइमाईहरू स्वतन्त्रतापूर्वक लोग्ने मानिसहरूसँग
सम्बन्ध बढाउँछन्। यसबाट व्यय विचार बढ्न थाल्छ अनि वर्ण संघार अवाञ्छित सन्तान जन्मिन्छन्। अनुत्तरदायी मानिसहरूले पनि समाजमा व्यभिचार बढाउन सहयोग गर्दछन्। यसरी अनावश्यक वर्ण संघार सन्तानहरूको वृद्धि हुन्छ। यसबाट मानव जातिमाथि अनेकौं युद्ध र महामारीको संकट आइपर्दछ। वर्ण संघार सन्तानको युद्धबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्नु दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृ कार्यको लोप हुनाले नरकमा खस्दछन्। अर्थात् सकाम कार्य विधि विधान अनुसार कुलमा पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण दिनुपर्दछ। विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने विष्णुलाई अर्पण गरिएको अचिष्ट प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्महरूबाट ग्रस्त हुन सक्दछन् र कहिलेकाहीँ तीमध्ये केही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतका रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्नो ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदिए भने तिनीहरू दुःखमय प्रेत योनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको प्रीतश्राद्ध गर्नु एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन यस्ता व्यक्तिले यो कर्म गर्नै पर्दछ। तर भक्ति मार्गमा लागेको भक्तले भने यस्ता कर्महरू गर्नु आवश्यक छैन। उसले केवल भगवानको भक्ति गर्नाले मात्र आफ्ना सयौं हजारौं पितृहरूलाई यस्ता संकटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्दछ। श्रीमद् भागवत एकादश स्कन्द 5 अध्यायको 41औं श्लोकमा भनिएको छ, अर्थात् जो व्यक्ति आफ्ना अरूसँग कर्मलाई छाडेर मुक्तिदाता भगवान मुकुन्दका चरण बिन्दको शरणमा परेको छ र उक्त भक्ति मार्गमा अत्यन्त सावधानीसँग हिँडेको छ भने त्यो व्यक्ति देवताहरू, ऋषि मुनिहरू, सामान्य जीवात्माहरू, पितृहरू, इष्टमित्रहरू वा मनुष्यहरू प्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भगवानको सेवा गर्नाले मात्र पनि यस्ता सबै दायित्व स्वतः पूरा हुन्छन्। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशंकर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन पुग्दछन्। अर्थात् मानिसले आफ्नो परम पुरुषार्थ रूपी मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजका चारै वर्णका लागि सनातन धर्म वा वर्णाश्रम धर्मको तिनका सामुदायिक योजनाहरू र पारिवारिक कल्याणका कार्यहरूको समेत व्यवस्था गरेका छन्। यदि समाजका अनुत्तरदायी नेताहरूले सनातन धर्मको परम्परालाई नै विखण्डित पारिदिए भने त्यसबाट समाजको अव्यवस्था फैलन पुग्दछ। फलस्वरूप मानिसहरू जीवनको मूल उद्देश्य भगवान विष्णुलाई नै बिर्सन पुग्दछन्। यस्ता नेताहरूलाई नै अन्ध भनिन्छ र यिनीहरूका पछि लाग्नेहरू अवश्य नै हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै बास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अर्थात् अर्जुनका तर्कहरू उनका आफ्नै अनुभवमा आधारित नभएर आचार्यहरूबाट सुनेको कुरामा आधारित छन्। ज्ञान प्राप्त गर्ने वास्तविक विधि यही नै हो। पहिलादेखि ज्ञानको अवस्थामा पुगिसकेका व्यक्तिको सहायता नपाइकन कसैले पनि यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियम अनुसार मर्नुभन्दा अगाडि व्यक्तिले आफूले गरेको पाप कर्महरूको प्रायश्चित गर्नु पर्दछ। पाप कर्मीहरूले यो विधिलाई पूरा गर्नै पर्दछ।
यदि यस्तो प्रायश्चित गरेन भने त्यो पापी व्यक्ति अवश्य नै नरकमा पठाइन्छ। त्यहाँ पुगेर उक्त व्यक्तिले पाप कर्म गरेका हुनाले कष्टमय जीवन भोग्नु पर्दछ। ओहो, कति आश्चर्यको कुरा हो। हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। अर्थात् स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिस आफ्ना दाइ भाइ आमा बुबालाई मार्ने जस्तो पाप कर्म पनि गर्न तत्पर हुन्छन्। संसारको इतिहासमा यस्ता कयौं उदाहरणहरू छन्। तर अर्जुन भगवानका सज्जन भक्त हुन्, त्यसैले उनी आफ्नो सदाचार प्रति जागरुक छन्। त्यसैले उनी त्यस्ता कर्मबाट बाँच्ने प्रयत्न गर्दैछन्। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने, मलाई मार्छन् भने मारू लागि त्यो श्रेष्ठ कर हुनेछ। अर्थात् क्षत्रियको युद्ध नियम अनुसार हतियार नलिएको र युद्ध गर्न नचाहिने व्यक्तिमाथि आक्रमण गर्न हुन्न। अर्जुनले यी विषम अवस्थामा शत्रुले माथि आक्रमण गरून् तर म उनीहरूसँग लडाईँ गर्दिन भन्ने निश्चय गरे। विरोधी पक्ष युद्ध गर्नका लागि कति तत्पर छन् भन्ने कुरा उनले विचारै गरेनन्। भगवानका महान भक्त भएका हुनाले उनको हृदय अति कोमल छ। त्यसै कारणले उनले यी सबै लक्षण देखिएका हुन्। सञ्जयले भने, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। अर्थात् आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समय अर्जुन रथमा उभिएका थिए। तर चिन्ताले गर्दा साह्रै आत्तिएर उनले आफ्नो त्यो धनुष पनि एकातिर राखेर फेरि रथमा गएर बसे। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउन योग्य हुन्छन्। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण शीर्षक पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। आज मैले हजुरहरूलाई श्रीमद् भागवत यथारूपको अध्याय 1 को बारेमा केही कुराहरू जानकारी गराए र यस अध्यायमा चाहिँ हामीहरूले श्रीकृष्णले युद्ध गर्ने बेलामा अर्जुनलाई भनेका ती सबै कुराहरूको बारेमा चाहिँ यस श्रीमद् भागवत यथारूपको किताबमा लेखिएको छ। म हजुरहरूलाई त्यही जानकारी गराइरहेको छु। साथसाथै अर्को एपिसोडमा म हजुरहरूलाई श्रीमद् भागवत यथारूपको अरू अध्यायहरूको बारेमा जानकारी गर्दै जानेछु। र त्यतिन्जेलसम्म श्रीकृष्णले हामी सबैजनाको रक्षा गरून्। नमस्ते।